मिठो छ यार यो चाहिँ के हो टिपटप होइन समोसा चाट हजुर टिपटप समोसा भइहाल्यो समोसा राख्नुभयो होइन हुन्छ इमली फ्लेभर आउँछ पुदिना अमिलो पिरो खुर्सानी मसला मिक्स मसाला ग्रिन सलाद समोसा भइहाल्यो समोसा राख्नुभयो होइन यो छोला छोला मिठो छोला होइन दही यो इमलीको अचार इमलीको अचार गुलियो ए मेन चाहिँ गुलियो हुन्छ इमली फ्लेभर आउँछ यो चाहिँ हरियो चटनी हरियो चटनी कि पुदिनाको होइन पुदिना अमिलो पिरो खुर्सानी यो चाहिँ मिक्स मसला यो चाट मसला थोरै यो कालो यो भयो भुजिया ग्रिन सलाद होइन ग्रिन सलाद भन्दाखेरि गाजर बिट गाजर त्यही हो यो धनियाँ भइहाल्छ तरै अनार बहुत मिठो छ यार यो चाहिँ के हो टिपटप होइन समोसा चाट हजुर टिपटपमा महाराजगञ्जको टिपटप है एम्बुलेन्स छ यार